दिपेन्द्र सुवेदी अफिसियल युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्ते। आज फेरि म अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूको लागि कातागाना लिएर आएको छु। जस्तो हिरागाना जानिसके पछाडि चाहिँ कातागाना कसरी पढ्ने, कातागाना चाहिँ कतिवटा हुन्छ, कातागानाको अल्फाबेटहरू लेटरहरू, यो सबै कुराहरू चाहिँ हजुरहरूलाई म यस भिडियोमा बताउने नै छु। आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। हजुरहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनुहोला भन्न चाहन्छु र भिडियोलाई धेरैभन्दा धेरैमा चाहिँ सेयर गरिदिनुहोला ताकि जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, भर्खर जापानिज ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने उहाँहरूलाई धेरैभन्दा धेरै सहयोग मिलोस् भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ कातागाना, कातागाना चाहिँ हिरागाना जस्तै 45+1 46 अल्फाबेट हुन्छ कातागानामा, जुन हिरागानाको जस्तै हामी कातागानामा पनि अल्फाबेटहरूलाई प्र्याक्टिस गर्छौँ। जस्तो हिरागानामा जुन जुन अल्फाबेटहरू हामीले पढेको थियौँ कातागानाबाट पनि त्यो नै अल्फाबेटहरूलाई हामीले पढ्नेछौँ, तर लेखाइ चाहिँ फरक छ। जस्तो हिरागानामा हामीले पढेको थियौँ आयुएओ काकी कुकेको सासी सुसेसो ताची चुतेतो, त्यस्तै गरी नानी नुनेनो आई फुए हो मामी मुमेमो यायु यो रारी रुरेरो वा ओ न, त्यस्तै कातागानामा पनि जुन हामीले उच्चारण गर्ने शब्द चाहिँ एउटै हुन्छ। जस्तो आई उए हो काकी कुकेको सासी सुसेसो ताची चुतेतो नानी नुनेनो, जस्तो तापछि चिरो चु फरक छ, हिरागानामा पनि हामीले यही नै पढेको थियौँ। जुन उच्चारण गर्ने अल्फाबेटहरू ताची चु चिरो चु फरक छ, त्यस्तै गरी कातागानामा पनि फरक छ। जस्तो कातागाना भन्ने बित्तिकै जस्तो जापानी जुन अल्फाबेट जुन जापानमा हामीले लेख्छौँ हिरागानाबाट लेखिन्छ धेरै कुराहरू, तर यो कातागानाबाट चाहिँ आगन्तुक शब्दहरूलाई मात्र लेखिन्छ कातागानालाई। जस्तो आगन्तुक शब्दहरूलाई चाहिँ हामी कातागानाबाट लेख्छौँ। जस्तो हा यी फुए हो मामी मुमेमो या यो यो रारी रुरेरो अनि वा ओ अनि आधा अक्षर आधा न आधा म आधा ङ, हामी यी सबै अल्फाबेटहरू चाहिँ कातागानामा पढ्छौँ। कातागाना भन्ने बित्तिकै आगन्तुक शब्दहरूलाई चाहिँ हामीले कातागानाबाट लेख्ने लेख्छौँ। जस्तो जति पनि कुराहरू चाहिँ इङ्ग्लिस वर्डबाट चाहिँ जापानिज वर्डमा आउँदाखेरि जस्तो त्यही नै कुरा उच्चारण गरिन्छ भने त्यसलाई कातागानाबाट लेखिन्छ। जस्तो हाम्रो नेपालमा नि धेरै कुराहरू चाहिँ आगन्तुक शब्दहरू छन्। जस्तो उदाहरणको लागि चक्लेट, चक्लेट भनेको आगन्तुक शब्द हो, त्यस्तै जापानमा पनि चक्लेट आगन्तुक नै हुन्छ, यसलाई हामीले कातागानाबाट लेख्छौँ। त्यस्तै विदेशी मान्छेको नामहरू कातागानाबाट लेख्छौँ, विदेशको ठाउँको नामहरू कातागानाबाट लेख्छौँ। जापानिज मान्छेको नाम जापानकै ठाउँको नामहरू मात्र हिरागानाबाट हुन्छ। अब कातागाना कसरी लेख्ने त, म यहाँ कातागानाको अल्फाबेटहरू तपाईँलाई म लेखेर देखाउनेछु। कातागानाको अल्फाबेटहरू टोटल 46 छ। जस्तो उच्चारण चाहिँ हिरागानामा जस्तै गर्ने हो तर लेखाइ फरक छ। यहाँ म हजुरहरूलाई कातागानाको अल्फाबेट लेखेर देखाउनेछु र हजुरहरूले पनि यसरी नै प्र्याक्टिस गर्नुहोला। कातागाना धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ किनकि आफूले प्र्याक्टिस कम गरेको हुन्छ र त्यति युजमा पनि आउँदैन, अलिक थोरै आउँछ। जस्तो एउटा सेन्टेन्स लेख्दाखेरि कहीँ कहीँ एक दुईवटा वर्ड मात्रै आएको हुन्छ, त्यो भएको हुनाले चाहिँ हामीले कातागाना बिर्सिरहेको हुन्छौँ। त्यो भएको हुनाले चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पऱ्यो। जस्तो आ आ मैले यहाँ लेखेको छु आ ई, त्यस्तै गरी ऊ, त्यस्तै गरी ए, त्यस्तै गरी ओ, मैले यहाँ नेपाली प्लस कातागानाबाट लेखिदिएको छु हजुरहरूलाई सजिलो होस् भनेर। जस्तो आ ई ऊ ए ओ, त्यस्तै गरी का की कु के को अनि सा सी सु से सो ता ची चु ते तो ना ने नु ने नो हा ई फु ए ओ, यहाँ मैले आदेखि होसम्म लेखेको छु, हजुरहरूले यसलाई प्र्याक्टिस गर्नुहोला। यो चाहिँ कातागानाको अल्फाबेटहरू भयो, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पऱ्यो। जस्तो सुरुमा आइयुएओ लेख्ने कपीको हेडमा, त्यस पछाडि हामीले आइयुएओ प्र्याक्टिस गरेको गरै गर्ने, जबसम्म आउँदैन प्र्याक्टिस गरिरहने यो पाँचवटा अल्फाबेटलाई। जब यो पाँचवटा अल्फाबेट आउँछ अर्को पाँचवटा थप्ने, त्यसरी प्र्याक्टिस गर्दै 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 जानुपर्छ।
त्यसै पाँच-पाँचवटा गर्दै बढाउँदै लाने त्यसो गर्नुभयो भने सजिलो हुन्छ प्र्याक्टिस गर्नलाई यो सबै अल्फाबेटहरू चाहिँ हामीले जान्नै पर्ने हुन्छ आई वे ओ काकी कुकेको सासी सुसेस हो देख्दाखेरि अलिकति फरक छ जस्तो सी र चु उस्तै उस्तै देखिन्छ सीलाई चाहिँ तलबाट माथितिर तान्ने अनि चुलाई चाहिँ माथिबाट तल तान्न पर्ने हुन्छ त्यस्तै गरी सोलाई माथिबाट तल तान्न पर्ने हुन्छ यो कुराहरू चाहिँ याद गर्नु होला जस्तो सी र चु उस्तै उस्तै छ हेर्दाखेरि सीलाई तलबाट माथि चुलाई माथिबाट तल तान्ने त्यस्तै गरी सोलाई माथिबाट तल तान्न पर्ने हुन्छ जस्तो आ ई उ ए ओ काकी कुकेको सासी सुसेसो ताची चुतेतो नानी नुनेनो हाई फुए हो आपछि ई अनि फु छ हिरागानाम जस्तै फु उच्चारण एउटै भयो तर लेखाइ फरक छ यो कुराहरू मैले हजुरहरूलाई बताइरहेको छु हिरागाना र काताकानामा उच्चारण एउटै हुन्छ तर लेखाइ फरक हुन्छ काताकानाको अल्फाबेट चाहिँ आगन्तुक शब्दहरूमा मात्र युज गरिन्छ जति पनि आगन्तुक शब्दहरू छ त्यो कुराहरू चाहिँ काताकानाबाट लेख्ने गर्छौँ हामीले यो कुरा त हजुरहरूले बुझ्नु नै भयो यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला कपीमा पाँच-पाँचवटा गरी प्र्याक्टिस गर्दै गर्दै जानुहोला यसो गर्नुभयो भने अवश्य पनि हजुरहरूले गर्न सक्नुहुन्छ यहाँ मैले आदेखि होसम्म लेखेर हजुरहरूलाई देखाएँ त्यस्तै गरी होभन्दा पछाडि अरू के हुन्छ त यो कुराहरू पनि म यहाँ लेख्दैछु जस्तो आदेखि होसम्मको अल्फाबेटहरू हजुरहरूले प्र्याक्टिस गर्नुहोला धेरैभन्दा धेरै त्यस्तै गरी अर्को अल्फाबेट छ अर्को अल्फाबेट मैले यहाँ लेखेको छु जस्तो मा मी मु मे मो जस्तो मा सुरुमा त्यसपछि मी मु मे मो त्यस्तै गरी या यु यो चाहिँ तिनवटा मात्र छ यो लाइनमा त्यस्तै गरी रारी रु रे रो पाँचवटा छ त्यस्तै गरी वा वो अनि आधा अक्षर आधा म आधा न आधा म आधा ङ यो चाहिँ एउटै अल्फाबेटले जनाउँछ यसलाई चाहिँ तलबाट माथि सार्ने हो अघि मैले भनेको थिएँ जस्तो सी र चु सीलाई तलबाट माथि चुलाई माथिबाट तल तान्ने त्यस्तै गरी सोलाई माथिबाट तल अनि यो आधा अक्षर आधा न आधा म आधा ङलाई चाहिँ तलबाट माथि तान्ने यसरी लेख्नुपर्ने हुन्छ पाँच-पाँचवटा गरी प्र्याक्टिस गर्नु पऱ्यो हामीले टोटल 45+46 अल्फाबेट चाहिँ हजुरहरूलाई मैले यहाँ लेखेर देखाएँ यो कुराहरू चाहिँ हजुरहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु हामीले काताकानाको टोटल अल्फाबेट 45+1 अल्फाबेट चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ 45+1 आधा अक्षर शुद्ध गरी 46 अल्फाबेट चाहिँ हामीले पढ्यौँ आदेखि न म ङसम्म लेख्यौँ अब म सर र लेखिदिन्छु यहाँ आई उयो हो काकी कुकेको यो नेपालीबाट प्लस जापानिजबाट यहाँ काताकानाबाट भयो अब काताकानाबाट मात्रै म लेखिदिन्छु यो कुराहरूलाई चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुहोला के छ त काताकानाबाट अहिले लेखेको अल्फाबेटहरूलाई म सर र एकचोटि लेखेर यहाँ तपाईँहरूलाई देखाउने छु यहाँ सर र मैले लेखेको छु जस्तो आई उ ए ओ त्यस्तै गरी काकी कुकेको सा सी सु से सो ता ची चु ते तो ना नी नु ने नो त्यस्तै गरी हा ही फु हे हो मा मी मु मे मो या यु यो रा री रु रे रो वा वो अनि आधा अक्षर आधा न आधा म आधा ङ टोटल 46 अल्फाबेट चाहिँ हजुरहरूलाई मैले लेखेर देखाएँ यो सबै अल्फाबेटहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहोला सुरुमा हिरागाना जान्नु पऱ्यो त्यस पछाडि हिरागाना प्र्याक्टिस गरे पछाडि हिरागानाको तेन मारुहरू जान्नु पऱ्यो त्यस्तै गरी काताकाना जान्नु पऱ्यो जस्तै हिरागाना कम्प्लिट हुनको लागि चाहिँ अर्को यायुयोको प्रयोगहरू पनि जान्नुपर्ने हुन्छ र काताकाना पनि कम्प्लिट गर्नुपर्छ हिरागाना गरिसके पछाडि यो काताकानाको अल्फाबेटहरू भयो म हजुरहरूलाई के भन्न चाहन्छु भने जस्तो काताकानामा हामीले जुन लेख्यौँ आदेखि न म ङसम्म जस्तो टोटल अल्फाबेटमा चाहिँ जस्तो हामीले अब हिरागानामा तेन र मारु पढेको थियौँ त्यसरी नै यसमा पनि त्यही जुन अल्फाबेटमा हामीले हिरागानाको तेन र मारु लगाएको थियौँ यसमा पनि त्यहीमै लगाउनु पऱ्यो जस्तो सासी सुसेसोमा सुरुमा काके कुकेको भइहाल्यो त्यसपछि सासी सुसेसो ताची चुतेतो अनि हाई फुए होमा तेन लगाउनु पऱ्यो तेन लगाए पछाडि जस्तो हिरागानामा जस्तै चेन्ज हुन्छ यसमा पनि त्यस्तै गरी मारुमा पनि लगाउनु पऱ्यो मारु चाहिँ हाई फुए होमा लाग्छ त्यसै जुन हिरागानामा हामीले चेन्ज गरेका थियौँ त्यसरी नै गर्नु पऱ्यो त्यस्तै गरी हिरागानामा हामीले लेखेको थियौँ यायुयोको प्रयोग गरेका थियौँ त्यसरी नै गर्नु पऱ्यो क्या क्यु क्यो स्या स्यु स्यो हिरागानाको जस्तै हुन्छ यसमा पनि
त्यस्तै गरी हामीले हिरागानामा चिसाई चुको प्रयोग पढेको थियौँ त्यसरी नै प्रयोग गर्ने हो यसमा पनि काताकानामा पनि हिरागाना को हामीले सबै पढिसके पछाडि काताकाना जुन अल्फाबेटहरू मात्र जानिसके पछाडि सबै तरिका एउटै नै हो हजुरहरूलाई केही कुरा बुझ्न चाहनुहुन्छ भर्खर जापानिज भाषा सिक्दै हुनुहुन्छ अथवा हजुरहरूलाई फिजिकल्ली क्लासै लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ मैले भिडियोको सुरुमा पनि आफ्नो नम्बर राखेको थिएँ र डिस्क्रिप्सनमा पनि आफ्नो नम्बर राख्ने नै छु यति भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु नमस्ते।